आज हामीले यो भिडियोमा हेर्छौँ XMI एप लाग्ने सिन्टेक एनभीआरमा हिकभिजनको क्यामेराहरू कसरी एड गर्ने, कसरी कनेक्ट गर्ने। त्यसको लागि सबभन्दा फर्स्टमा हिकभिजन क्यामेराको आइपी एड्रेस पत्ता लगाउनु पर्छ। जतिवटा आइपी क्यामेराहरू छ सबैको आइपी एड्रेस एउटा पेपरमा लिस्ट बनाएर टिप्ने, अनि हरेक क्यामेराको सेटिङ जुन छ ल्यापटपमा त्यसको सेटिङ खोलेर अनि त्यसमा हामीले यो भिडियोमा देखाए जसरी सेटिङ चेन्ज गर्नुपर्छ, सेटिङ मिलाउनु पर्छ। अनि सेटिङ मिलाएर सेभ गरिसके पछाडि बल्ल हामीले एनभीआरमा एड गरेर अनि चलाउन सकिन्छ। हामीले आइपी एड्रेस पत्ता लगाएर अनि टिपिसकेका छौँ। अब एउटा क्यामेराको हामीले सेटिङ गरेर देखाउँछौँ। सबभन्दा फर्स्टमा सकेसम्म इन्टरनेट एक्सप्लोरर ब्राउजर खोल्ने, छैन भने त्यो माइक्रोसफ्ट एज अहिले नयाँ आएको त्यसमा गरे पनि हुन्छ। हाम्रो आइपी एड्रेस जुन छ 192.168.1.64 रहेछ, मैले इन्टर गरेँ। त्यस पछाडि यो खास हामीले हिकभिजन अहिले जुन गर्दैछौँ यो नयाँ क्यामेरा हामीले सेटिङ गर्न सिकाइरहेछौँ। त्यसमा नयाँ क्यामेरामा के हुन्छ, फर्स्टचोटि पासवर्ड एउटा सेट गर्नुपर्ने हुन्छ। इक्जाम्पलको लागि मैले एडमिन एटिएमआइएन एडमिन एट द रेट 123 हालेछु। तपाईँहरूले जे मन लाग्छ आफ्नो हिसाबले एउटा पासवर्ड चाहिँ सेट गर्नु। नयाँ क्यामेरामा पासवर्ड सेट नगरिकन केही पनि गर्न मिल्दैन। अब पुरानो क्यामेरा छ भने त अलरेडी पासवर्ड सेट भएकै हुन्छ, सिधै सेटिङ खुलिहाल्छ। नयाँ क्यामेरा छ भने पहिला पासवर्ड सेट गर्ने अनि त्यसपछि सेटिङ खुल्छ। अब एउटा क्वेसन आन्सर भन्दैछ, जे एउटा लेखेर हालिदिए पनि केही फरक परेन। इमेल आइडी एउटा हालिदिउँ, हुन्छ। अब हामीले क्यामेराको सेटिङ, हाम्रो क्यामेराको सेटिङ यहाँ खुल्यो। अब चाहिँ हामी कन्फिगरेसनमा जाने। कन्फिगरेसनमा गएपछि नेटवर्कमा जाने, त्यसपछि एडभान्स सेटिङमा जाने, त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ इन्टिग्रेसन प्रोटोकल छ, यसमा क्लिक गर्ने इन्टिग्रेसन प्रोटोकलमा। त्यस पछाडि सबभन्दा माथि छ इनेबल ओपन नेटवर्क भिडियो इन्टरफेस भनेको ONVIF, यसलाई इनेबल गरिदिनु पर्यो। इनेबल ONVIF, त्यस पछाडि यहाँ डाइजेस्ट WSSE छ, यसमा चाहिँ डाइजेस्टमा क्लिक गर्ने, त्यसपछि यहाँ सेभ गरिदिने। अब यो सेभ भइसके पछाडि त्यसपछि यहाँ एड भन्ने बटन छ, यसमा एड गर्ने, अनि एउटा नयाँ युजर नेम र नयाँ पासवर्ड क्रिएट गर्नुपर्छ। त्यो हाम्रो हिकभिजन बाहेक अरू नेटवर्कको हिकभिजन बाहेक अरू एनभीआरमा चलाउनको लागि, त्यसको लागि हामीले नयाँ युजर क्रिएट गर्छौँ। युजर नेममा जे लेखे पनि हुन्छ, मैले इक्जाम्पलको लागि युजर लेख्दै, तपाईँहरूले आफ्नो नाम जे लेखे पनि केही फरक परेन। अनि पासवर्ड एउटा राख्नै पर्छ, पासवर्ड सकेसम्म सेमै राखिदिने, कन्फ्युजन हुँदैन। एडमिन एट द रेट 123, तपाईँहरूलाई डिफ्रेन्ट पासवर्ड राख्ने मन छ भने डिफ्रेन्ट राख्दा पनि हुन्छ, सेम राख्दा पनि फरक परेन। लेभलमा चाहिँ मिडिया युजर नै छोडिदिने, यसलाई ओके गर्ने। ओके गरिसके पछाडि यहाँ सेभ गरिदिने। सेभ गरिसकेँ, अब हामी ब्याक गएर एकचोटि रिफ्रेस गर्छौँ। रिफ्रेस गरेर फेरि एकचोटि त्यही सेटिङमा गएर हेर्छौँ हामीले गरेको सेटिङहरू सेभ भएको छ कि छैन। एडभान्स मिडिया प्रोटोकल हामीले बनाएको युजर पनि भइसक्यो, हामीले गरेको सबै सेटिङ भइसकेको छ। अब हामीले क्यामेरामा मिलाउने सेटिङ यति नै हो, भइसकेको छ। अब हामी एनभीआरमा एड गरेर देखौँ। क्यामेरामा सेटिङ मिलाइसके पछाडि अब हामी यहाँ एनभीआर जुन छ सिन्टेक 8010i 4K मोडल एनभीआर छ, यसमा हामीले एड गर्छौँ। त्यसको लागि एड बटनमा क्लिक गरेर यहाँ सर्च गर्नुपर्छ। हामीले यहाँ सर्च गरेपछि हिकभिजन क्यामेरा यहाँ देखाउँछ लिस्टमा। हाम्रो अरू अरू पनि क्यामेरा छ, त्यो पनि देखाइरहेछ, तर हामीले एउटा मात्र एड गर्छौँ यो हिकभिजनवाला। यसलाई डबल क्लिक गर्ने अनि हामीले युजर नेम र पासवर्ड जुन बनाएका थियौँ त्यो हाल्नुपर्छ। युजर नेममा हामीले युजर नै लेखेका थियौँ, त्यो युजर नै भर्ने, अनि पासवर्डमा हामीले एडमिन एट द रेट 1234 गरेका थियौँ। ए क्यापिटल ए
DMIN@123 यूजर नेम र पासवर्ड एकदम सही सही हाल्नु पर्छ यो मिस्टेक छ भने चल्दैन अब ओके गर्नु ओके गरेपछि यहाँ हेर्न सक्नुहुन्छ कनेक्टेड भनेर देखाइसक्यो भनेपछि हाम्रो हिकविजन क्यामेरा सिन्टेक एनभीआरमा चलिसक्यो हेर्न सक्नुहुन्छ यसरी नै हो हिकविजनको क्यामेरा सिन्टेक एक्सएमआई एप लाग्ने एनभीआरमा चलाउने तरिका एड गर्ने तरिका यो भिडियो हेर्नको लागि धन्यवाद।